yeast भनेको yeast लाई के भन्छ भने saccharomyces group मा पर्छ कसमा पर्छ रे saccharomyces saccharomyces मा पर्छ myces myces saccharomyces saccharomyces group मा पर्छ yeast लाई के भन्छ थाहा छ yeast लाई भन्ने भनेको यसलाई के भन्छ baker's yeast पनि भन्छ baker's yeast पनि भन्छ bakery मा युज हुन्छ हैन brewers industry मा युज हुन्छ brewing भनेको के भन्छ brewing भनेको brewers भनेको हो हैन beverage हरु वहरू तिमीहरूको स्पेसल एल्कोहलहरू बनाउने होइन ओके न बेकर्स चिज पनि भन्छ ब्रिवर्स चिज पनि भन्छ कुन ग्रुपमा पर्छ साइक्रोमाइसिसमा पर्छ ठिक छ ल यसको किङडम भनेपछि कुनमा पर्छ भने यिस्ट भने किङडम कुनमा पर्छ यिस्ट भनेको फेरि प्लान्टिक किङडममा राख्छ यसलाई सब किङडम भनेको यसमा केमा पर्छ भने थ्यालोफाइटमा पर्छ थ्यालोफाइटा थ्यालोफाइटा ठिक छ थ्यालोफाइटामा पर्छ ल अब चाहिँ डिभिजन बल्ल भनेको बिचरा यसको डिभिजन बल्ल भएर एकदम राख्छ थाहा छ माइकोटामा राख्ने गरेछ डिभिजन बल्ल यसको माइकोटामा राख्ने गरेछ त्यसपछि यसको डिभिजन पछि के भन्छ हामीले भन्छ अर्डर अर्डर के हुन्छ अर्डर भनेको यसको इन्डोमाइसिटेल्स हुन्छ इन्डोमाइसिटेल्स हुन्छ के अरे माइसिटिएल्स होला टिएलएस होला ल इन्डोमाइसिटेल्स यसको अर्डर पर्छ फ्यामिली भनेको स्याक्रोमाइसिटिस भइहाल्यो फ्यामिली के छ स्याक्रोमाइसिटिस स्याक्रोमाइसिटिस माइसिटिस माइसिटिस सी सिइटिएसिए ल स्याक्रोमाइसिटिस ल अर्को के छ जिनस भनेको त स्याक्रोमाइसिस अथवा डिस्मोरियाले बुझ्यो ल यो भनेको यसको थ्यालो यसको भनेको प्लान्टी थ्यालोफाइटा यो उसमा तिम्रो नोटमा धेरै दिएको होला त्यो सबै कुरा मलाई पनि याद भएन त्यो बिचमा के के त्यो सब किङडमहरू के केहरू दिएछ एक क्लास भनेको क्लास पनि छोडेछु यार मैले क्लास भनेको के हो यसको क्लास एस्कोमाइसिटिस होइन एस्कोमाइसिटिस यति नै याद पढ्नुपर्छ ल प्लान्टी थ्यालोफाइटा माइकोटा एस्कोमाइसिटिस इन्डोमाइसिटिस त्यसपछि साइक्रोमाइसिटिस त्यसपछि लास्टमा भनेको यसको जिनस भनेको यिस्ट अथवा साइक्रोमाइसिस साइक्रोमाइसिस वाइएस्ट यिस्ट अथवा यसलाई के भन्नु मिल्छ भन्दाखेरि साइक्रोमाइसिस भनेको छ त्यो माथि लेखाएको छ नि उता साइक्रोमाइसिस यो भनेको यसको जिनस हो यिस्ट अथवा साइक्रोमाइसिस भनेको यसको जिनस हो यिस्ट भनेको कमन नेम हो क्या यो साइन्टिफिक नेम यिस्ट होइन साइन्टिफिक नेम साइक्रोमाइसिस हो क्या यसको समझमा आयो क्या साइक्रोमाइसिस भनेको के यसको कमन नेम भनेको यिस्ट हो साइक्रोमाइसिस भनेको साइन्टिफिक नेम हो त्यही भएर जिनसको साइन्टिफिक नेम यसको जिनस ल जो ब्राकेटमा लेख्नुपर्ने हो यो चाहिँ लेख्नुपर्ने फेरि मैले सरी रङ लेखेँ साइक्रोमाइसिस माइसिस भनेको साइक्रोमाइसिस भनेको यसको के हो जिनस हो यो भनेको यिस्ट भनेको यसको कमन नेम हो बुझ्यौ ल सेप्रोफाइटिक फङ्गाई भनिहाल्यो सेप्रोफाइटिक फङ्गाई त अफकोर्स हो युनिसेलुलर हुन्छ र नन माइसेलियल हुन्छ यिस्ट भनेको माइसेलियम हुन्छ यिस्टमा हुँदैन नि यस्तो हुन्छ यिस्ट अनि यसमा बडिङ हुन्छ फेरि यसको बडिङ हुन्छ माइसेलियम यसमा छ यो फङ्गाईमा माइसेलियम हुँदैन यो एकदम इम्पोर्टेन्ट क्वेसन छ माइसेलियम एब्सेन्ट हुन्छ यिस्टमा माइसेलियम हुन्छ त हुँदैन नि माइसेलियम के हुन्छ एब्सेन्ट हुन्छ बुझ्यौ अनि के हुनसक्छ भन्दाखेरि समटाइम्स स्युडो माइसेलियम आउन सक्छ बडिङको बेलामा तर त्यो एक्चुअल माइसेलियम होइन त्यो भनेको हाइफाको एकछिनको लागि अलिकति आउँछ फेरि त्यो भनेको फेरि त्यो गइहाल्छ फेरि स्युडो माइसेलियम आउन सक्छ स्युडो माइसेलियम आउन सक्छ कुन बेला माइसेलियम आउन सक्छ बडिङको बेला माइसेलियम भनेको यस्तो क्या माइसेलियम भनेको यो स्ट्रक्चरलाई माइसेलियम भनिन्छ यस्तो देख्छौ यिस्टमा त तिमीहरूले देख्दैनौ नि तर बडिङको बेला कहिले काहीँ यसो अलिकति यस्तो यस्तो स्ट्रक्चर आउन सक्छ त्यसलाई हामीले स्युडो माइसेलियम भन्छ तर त्यो भनेको माइसेलियम होइन स्युडो माइसेलियम हो बुझ्यौ ल यिस्ट भनेको स्मलेस्ट फङ्गाई हो यिस्ट भनेको के हो स्मलेस्ट फङ्गाई हो जुन हामीले यो यिस्ट लेखाएको छ नि यो यिस्ट यिस्ट भनेको यस्तो बुझाएको छ यो यिस्ट हो यिस्ट भनेको स्मलेस्ट फङ्गाई हो कुन फङ्गाई रे स्मलेस्ट फङ्गाई हो यो भनेको सुगरी सोलुसनमा जहाँ चाहिँ सुगर हुन्छ नि सुगरी सोलुसनमा सुगर सोलुसनमा ग्रो हुन्छ सुगर सोलुसनमा के हुन्छ भन्दाखेरि ग्रो हुन्छ सुगर सोलुसनमा के हुन्छ भन्दाखेरि यिस्ट ग्रो हुन्छ बुझ्यौ ल यिस्टको काम के छ यिस्टको काम भनेको जाइमेज इन्जाइमबाट के बनाउँछ भन्दाखेरि सुगरलाई एल्कोहलमा चेन्ज गर्छ कुन इन्जाइमले रे जाइमेज जेडवाइएमएएस जाइमेज इन्जाइमले के गर्छ भन्दाखेरि सुगरलाई सुगर सुगरलाई के गर सुगर सुगरबाट के भन्छ चेन्ज गर्छ भन्दाखेरि एल्कोहलमा चेन्ज गर्छ पढिसकेको कुरा हो यो फर्मेन्टेसन गराउँछ भनेको के फर्मेन्टेसन गराउँछ भनेको सुगरबाट एल्कोहलमा चेन्ज गर्छ ब्रिविङ इन्डस्ट्रीमा पनि काम लाग्छ यो ब्रिविङ इन्डस्ट्रीमा पनि काम लाग्छ ठिक छ त्यही भएर ब्रिविङ इन्डस्ट्रीमा यो युज गरिन्छ द्याट्स वाइ दिस इज कल बेकर्स यिस्ट अथवा ब्रिवर्स यिस्ट भनिन्छ यति कुरो हो भेजिटेबल प्रोडक्सन कसरी हुन्छ अब एक्चुली बुझ्यौ यसमा यसमा न्युक्लियर भ्याक्युल हुन्छ न्युक्लियर भ्याक्युल भनेको कस्तो थाहा छ न्युक्लियर भ्याक्युल हुन्छ न्युक्लियर भ्याक्युल हुन्छ न्युक्लियर भ्याक्युल भनेको कस्तो भन्दाखेरि
जुनमा चाहिँ क्रोमाटिन रेटिकुलम हुन्छ, क्रोमाटिन जुन रेटिकुलम छ नि, यसको क्रोमाटिक रेटिकुलम के, यसमा क्रोमाटिन रेटिकुलम, त्यो क्रोमाटिक रेटिकुलम के हुन्छ भन्दाखेरि भ्याकुलमा प्रेजेन्ट हुन्छ, यसो जस न्युक्लियर भ्याकुल हुन्छ भनेर कुरा बुझेन, यसो थ्रेड हुन्छ जस्तो हुन्छ, क्रोमाटिन रेटिकुलम भन्ने कहाँ प्रेजेन्ट हुन्छ अरे, भ्याकुलमै प्रेजेन्ट हुन्छ, द्याट्स वाइ दिस कल न्युक्लियर भ्याकुल क्या। भ्याकुल भनेको त कस्तो हुनुपर्छ, यस्तो हुन्छ, क्रोमाटिन रेटिकुलमहरू त्यसमा किन आउँछ होइन, तर हाम्रो न्युक्लियसमा जसरी क्रोमाटिन रेटिकुलम हुन्छ नि, क्रोमाटिन रेटिकुलम हुन्छ, त्यसरी क्रोमाटिन रेटिकुलम यसको यसो के हुन्छ थाहा छ, यसको भ्याकुलमा प्रेजेन्ट हुन्छ, त्यही भएर यसको भ्याकुललाई कस्तो भ्याकुल भन्छ, न्युक्लियर भ्याकुल, मतलब न्युक्लियस जस्तै भ्याकुल भएर यसलाई के भन्छ, न्युक्लियस जस्तो पनि क्यारेक्टर छ अनि भ्याकुल पनि छ, त्यही भएर के भन्छ, न्युक्लियर भ्याकुल। क्रोमाटिन रेटिकुलम भन्ने त पढ्यो होला नि, थ्रेड लाइक स्ट्रक्चर जुन न्युक्लियसमा हुन्छ त्यो यसमा हुन्छ क्या, त्यो भनेको यसको भ्याकुलमा हुन्छ, त्यो कसैको भ्याकुलमा हुँदैन नि, त्यो त्यो यिस्टको भ्याकुलमा हुन्छ, त्यही भएर यसमा न्युक्लियर भ्याकुल प्रेजेन्ट हुन्छ, यो भनेको युनिक क्यारेक्टर, यो भनेको हो युनिक क्यारेक्टर भयो। ल अब मलाई भन, भेजिटेटिभ रिप्रोडक्सन कसरी हुन्छ यसमा, यो भन्न सकेन, पुरै खान्छ तिमीहरूले, यिस्टमा भेजिटेटिभ रिप्रोडक्सन कसरी हुन्छ हजुर, यस एक्ज्याक्टली, बर्डिङबाट, गुड, बर्डिङबाट हुनुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो, भनेको नट अन्डर एस्टिमेट दिस क्वेसन, हेर्दाखेरि एकदम सजिलो छ, तर तिमीहरू फ्रेगमेन्टेसनहरू लगाएर आउँदा आउँदाखेरि, ल बर्डिङबाट हुन्छ, एकदम कमन भनेको बर्डिङबाट हुन्छ, फिजनबाट पनि हुनसक्छ, यिस्टमा भनेको के हुन्छ, बर्डिङबाट नै हुन्छ, ठिक छ, फिजनबाट पनि हुनसक्छ, तर हाम्रो यिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि बर्डिङबाट हुन्छ, त्यही जानु पऱ्यो। कमनेस्ट मोड अफ रिप्रोडक्सन भनेको यिस्टमा के हुन्छ, बर्डिङ, बुझ्यौ, कमनेस्ट भनेको एकदम कमन भनेको बर्डिङ। सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन, सेक्सुअल रिप्रोडक्सन तिमीहरूले जुन अगाडि पढाएछ त्यही कुराहरूलाई नै यहाँ लेख्ने हो कि, एरेन्ज मात्र गरे, यिस्ट भनेको कुनमा पढाएको थियो, प्यानी भनेर पढाएको, पिएनमा, प्यानी, प्यानी भनेको एस्कोमाइसिटिसमा पढाएको थियो, यिस्ट भनेको कुनमा पर्छ अरे, एस्कोमाइसिटिसमा पर्छ, एस्कोमाइसिटिसमा पर्छ, एस्कोमाइसिटिसमा पर्ने भनेपछि यसमा सेक्सुअल रिप्रोडक्सन एस्कोमाइसिटिसमा के थियो, एस्कोमाइसिटिसमा सेक्सुअल रिप्रोडक्सन के थियो, एस्कोमाइसिटिसमा थियो सेक्सुअल रिप्रोडक्सन आइसोग्यामस, अनि कन्जुगेसनबाट हुने, कन्जुगेसन भनेको मदर सेल र बर्ड, बर्डहरूबाट हुने, मदर सेल र बर्ड कन्जुगेसनबाट हुने, मदर सेल हुन्छ एउटा, त्यो बर्ड हुन्छ, त्यसको कन्जुगेसनबाट हुने हो, त्यो कुरा हामीले अगाडि पढ्छौँ, तिमीहरू अगाडि एउटा साइकल देखाउँछु, फिगर्सहरू देखाउँछु, त्यहाँबाट बुझ्छ, बुझ्यौ, ल, सेक्सुअल रिप्रोडक्सन आइसोग्यामस हुन्छ र कुनबाट हुन्छ भन्दाखेरि कन्जुगेसनबाट हुन्छ, केबाट हुन्छ, सेक्सुअल रिप्रोडक्सन आइसोग्यामस हुन्छ, आइसोग्यामस र केबाट हुन्छ भन्दाखेरि कन्जुगेसनबाट हुन्छ, एस्कोमाइसिटिस ग्रुपमा पढेपछि, एस्कोमाइसिटिसमा पढेपछि के हुन्छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन आइसोग्यामस र कन्जुगेसनबाट हुने गर्छ। अब हामीले यसको सेक्सुअल रिप्रोडक्सन जुन हुन्छ तिन टाइपको हुन्छ, कस्तो टाइपको हुन्छ, तिन टाइपको हुन्छ, तिन टाइपको लागि तिमीहरूलाई मलाई के गर्छु भन्दा म फिगर देखाउँछु, जुन साइकल छ साइकल त ड्र गर्दिनँ, तिमीहरूलाई पनि चाहिँदैन ड्र गर्नुपर्ने आवश्यक छैन, त्यही म के गर्छु भन्दाखेरि साइकल देखाउँछु, यो भनेको हेर राइजो पर्छ, यो भनेको भ्यू पर्छ, यसको डिफ्रेन्सेसहरू हेर, यो भनेको स्पोर स्पोर्ट्स कसरी भन्छ त्यो हेर, त्यसपछि भनेको, त्यसपछि भनेको यस आन्सर, अलिकति के गर भन्दाखेरि सानो भयो, अब देखा छ, देखा छ नै, ल अब अलिकति देखा अनि हल्का हल्का अब देखा छ, यसलाई कुन साइकल भन्छ थाहा छ हेर, यो भनेको डिप्लोडिस्टल अलिकति छ, ह्याप्लोडिस्टल अलिकति के छ, डोमिनेन्ट छ, सो यसलाई यो डोमिनेन्ट भन्न पनि पनि डिप्लोइड र ह्याप्लोडिस्टेस उस्ता उस्तै छ, डिप्लोइड र ह्याप्लोडिस्टेस उस्ता उस्तै छ, यहाँ के छ, यहाँ डिप्लोडिस्टल धेरै छ, ह्याप्लोडिस्टल कम छ, यहाँ के छ, यहाँ छ बढीभन्दा बढी के छ भन्दाखेरि डिप्लो स्टेज नै बढी छ, डिप्लो स्टेज नै पुरै छ, सो यसको सेक्सुअल रिप्रोडक्सन थ्री टाइप्सको हुन्छ, एउटामा के हुन्छ ह्याप्लो र डिप्लो स्टेज लगभग लगभग उस्ता उस्तै हुन्छ, यसलाई भन्छ ह्याप्लो, यहाँ छ त ह्याप्लो डिप्लोन्टिक, ह्याप्लो डिप्लो बायोन्टिक भन्छ, ह्याप्लो डिप्लो बायोन्टिक भनेको लगभग लगभग सेक्सुअल एसेक्सुअल के भन्छ, ह्याप्लो ह्याप्लो स्टेज र डिप्लो स्टेज लगभग लगभग बराबर नै छ, त्यही भएर यसलाई ह्याप्लो अलिक ह्याप्लो बढी छ, त्यही भएर यसलाई ह्याप्लो डिप्लो बायोन्टिक भनिन्छ। अर्को भनेको कस्तो हुन्छ, सेक्सुअल रिप्रोडक्सन तिन टाइपको हुन्छ, यसमा यिस्टमा सेक्सुअल रिप्रोडक्सन तिन टाइपको हुन्छ, एउटा के भन्छ भन्दाखेरि यो सबै यो पछि यो पछि त्यो त्यो पछि त्यो पढ्नु पर्दैन है, त्यो भनेको लाइफ साइकल तिमीहरू जान्नु पर्दैन, तिमीहरू जस्तो कति टाइपको हुन्छ, तिन टाइपको हुन्छ, तिन टाइपको हुन्छ, अनि त्यो तिन टाइपमा एउटालाई भन्छ ह्याप्लो डिप्लोबायोन्टिक, किन ह्याप्लो डिस्टेज डिप्लो डिस्टेज लगभग लगभग बराबर हुन्छ, अनि यसमा के हुन्छ भन्दाखेरि यसलाई भन्छ ह्याप्लोन्टिक भन्छ होला, यसलाई के भन्छ ह्याप्लोबायोन्टिक भन्छ, ह्याप्लोबायोन्टिक सेक्सुअल रिप्रोडक्सन, किन किनभने ह्याप्लो डिस्टेज हुन्छ, के हो यो डिप्लो डिस्टेज कोड देखाएको छ त्यहाँ, ह्याप्लोबायोन्टिक यसलाई के भन्छ ह्याप्लोबायोन्टिक, किन यसलाई
क्यों है ये हाँ मगर जो भी है यार यहाँ यहाँ के यहाँ यहाँ बने एन प्लस एन ये बने टू एन ये जाइगोट इस पर ये एन यहाँ बट एनआई टू एन छ टू एन छ बिस्तारे यहाँ बट एन भाग यहाँ पर एनआई ये एनआई हो जहाँ एउटा न्यूक्लियस टू एनआई टू एन टुक्रिन्छ यहाँ बट एनएन हो सो ये टू एन टू एन के होता भादा खरीद डिप्लोइड फेज सर्ट हुन्छ है यहाँ यहाँ जुन डिप्लोइड फेज देखाएको छ तिमीले सबै डिप्लोइड फेज मान्नु त्यस्तो होइन फेरि सबै तिमीहरूले डिप्लोइड फेज मान्न त्यस्तो होइन कदापि त्यस्तो होइन कति पनि त्यस्तो होइन हेर तिमीहरू बुझेको बुझेन क्या है ये क्यों है ये हाँ मगर देखो ये देखो देखो यहाँ आएर एन छ भनेपछि ह्याप्लोइड स्टेज एन छ ह्याप्लोइड स्टेज यो पनि ह्याप्लोइड स्टेज छ यो पनि ह्याप्लोइड दुइटा आएर छुट्टा छुट्टै न्युक्लियस सक्छ नि यहाँ न्युक्लियस हेर एकचोटि न्युक्लियस फ्युज छैन नि हेर सो यसलाई भन्छ एन प्लस एन यसलाई के भन्छ एन प्लस एन सो एन प्लस एन भयो सो न्युक्लियस कस्तो छ एन प्लस एन भनेपछि छुट्टै छुट्टै एन एन न्युक्लियस छ अब यहाँ आएर यहाँ बल्ल टु एन जस्तो देखिन खोजेको छ त यहाँ पनि फ्युजै भयो टु एन भयो यस्तो न्युक्लियस के भयो दुइटा एउटा फ्युजै भयो यसलाई भन्छ टु एन यस्तो एउटा सेलमा एउटा न्युक्लियस र अर्को न्युक्लियस भने यसलाई एन प्लस एन भन्यो ठिक छ ल यो त्यही भएर यसलाई तर यो ह्याप्लोइड कन्डिसन नै हो हेर यो पनि ह्याप्लोइड जस्तै हो यो पनि ह्याप्लोइड जस्तै हो ह्याप्लोइड जस्तै हो यो त अफकोर्स सिम्पली ह्याप्लोइड भयो यो ह्याप्लोइड भयो यो बाँकी सबै ह्याप्लोइड छ सो यसमा के हुन्छ भन्दाखेरि ह्याप्लोइड स्टेज ह्याप्लोबायोटिक लाइफ साइकलमा के हुन्छ भन्दाखेरि ह्याप्लोइड स्टेज चाहिँ के हुन्छ भन्दाखेरि डोमिनेन्ट हुन्छ र डिप्लोइड फेज छ नि त्यो जाइगोटले मात्र इन्क्लुड गराएको छ यसमा डिप्लोइड स्टेज जुन छ नि डिप्लोइड स्टेज त्यो भने कसले मात्र इन्डिकेट गराएको छ जाइगोटले मात्र हेर टु एन भनेको जाइगोटमा मात्र छ जाइगोट छ नि त्यसमा मात्र टु एन छ बाँकी कहीँ पनि टु एन देखिरहेको छ छैन नि सो यसलाई भन्छ ह्याप्लोबायोटिक लाइफ साइकल ह्याप्लोबायोटिक लाइफ साइकल ठिक छ ल तिमीले यो नाम याद गर्नु पऱ्यो भने के भन्छ उसमा याद गर्नु पऱ्यो भने यसको हेर यो नाम याद गर्न सक्छौ तिमीलाई मन लागेर नाम याद गर ठिक छ नाम याद गर्न सक्छौ भने नाम याद गर ह्याप्लो बा डिप्लोइन्टिकमा के हुन्छ बेकर सिस्ट यो चाहिँ यसमा चाहिँ यो नाम याद गर त्यो भनेको ह्याप्लो बायोटिकमा हुन्छ नाम याद गर्नु पऱ्यो भने नाम याद गरेर कुन हुन्छ डिप्लोइड स्टेज एकदम फेज एकदम स्ट्रङ सातो हुन्छ यसको नाम याद गर्न सक्छ डिप्लोइड स्टेजमा त अफकोर्स डिप्लो बायोटिकमा त डिप्लोइड स्टेज मेन हुन्छ डिप्लोइड स्टेज के हुन्छ मेन हुन्छ हेर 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 बुझ्यौ डिप्लोइड स्टेज के हुन्छ मेन हुन्छ ल यसमा सर्ट ह्याप्लोइड स्टेज फेज हुन्छ र डिप्लोइड स्टेज चाहिँ लङ हुन्छ यति कुरा बुझ्यो ठिक छ यति कुरा जानेको नै ए बोलो बोलो भाइ हे देउसी रे गाह्रो लाग्यो त यो यिस्ट पढ्न तिमीहरू प्लस टूमा कति धेरै पढ्यो होला नि तिमीलाई थाहा छैन ए यहाँ छ है यिस्ट भनेको भिटामिन बी टूको एकदम राइबोफ्लेभिन भन्छ त्यो त्यसको एकदम इम्पोर्टेन्ट सोर्स हो यिस्ट भनेको इट्स एन इम्पोर्टेन्ट सोर्स अफ भाइटामिन बी टू ठिक छ भाइटामिन बी टू ल अनि यिस्टकोमा एस्कसमा हुन्छ मियोसिस भनेको एस्कस एस्को स्पोर एस्कस एस्कसमा हुन्छ यिस्ट भनेको एस्कोस माइसिटिसमा पर्छ त्यही भएर एस्को के भन्छ यसमा यसको माइसिटिस पर्छ अब एघारीका जुन मसरुम छ नि मसरुमको तिमीहरू यो सबै पढ्नु पर्दैन मसरुमको यसरी त्यो एकदम पुरै लाइफ साइकल यो यस्तो त्यस्तो त्यस्तो गरेर पढ्नु पर्दैन के पढ्नुपर्छ भन्ने कुरा मात्र भन्छु बुझि बुझिरहेको बुझिरहेको छु कि नै यिस्टमा के हुन्छ भन्दाखेरि यिस्टमा के हुन्छ यो मसरुम छ नि मसरुम मसरुममा के पाउँछ थाहा छ मसरुममा भिटामिन बी पाउँछ भिटामिन बी पाउँछ भिटामिन के पाउँछ बी पाउँछ डी पाउँछ सी पाउँछ प्रोटिन्स पाउँछ प्रोटिन्स पाउँछ मिनरल्सहरू पाउँछ मसरुममा के मसरुममा के पाउँछ थाहा छ मसरुममा प्रोटिन पाउँछ मिनरल्सहरू पाउँछ भिटामिन बी भिटामिन डी भिटामिन सी तिनटै पाउँछ बुझ्यौ ल अब यसको अलिकति स्ट्रक्चरको कुरा गरौँ हामीले डाइकाइरेटिक हामीले खाने भनेको मसरुम कस्तो हुन्छ डाइकाइरेटिक हुन्छ हामीले खाने भनेको मसरुम भनेको डाइकाइरेटिक मसरुम हुन्छ हामीले जुन मसरुम खान्छौँ नि त्यो कस्तो हुन्छ भन्दाखेरि डाइकाइरेटिक मसरुम हुन्छ त्यति कुरा पहिला बुझ कुन कुन भाइटामिन्स पाउँछ त्यो कुरा बुझ मसरुमलाई कुन फङ्गाई भनिन्छ भन्दाखेरि के फङ्गाई भनिन्छ मसरुम मसरुम भनेको कुन पर्छ बेसिडियोमाइसिस बेसिडियोमाइसिस भनेको क्लब फङ्गाई सो मसरुमको कमन नेम्सहरू के हुन्छ त्यो याद गर्नु पऱ्यो ठिक छ अर्को भनेको ट्रमा भनेर सेन्ट्रल रिजन अफ गिल जो छ नि गिल ट्रमा कहिलेदेखि होला ट्रमा किधर ट्रमा यहाँ छ यो गिल छ नि गिल गिलको स्ट्रक्चर स्ट्रक्चर देखाएको छ यहाँ के देखाएको छ डीमा लेटरल सर्फेस अफ लेटरल सेक्सन अफ गिल गिल कता छ गिल यो गिल छ नि यसको गिलको लेटरल सर्फेस देखायो भने यो बिचको जुन पार्ट छ नि यो भनेको ट्रमा हो यो के भन्छ भन्दाखेरि ट्रमा हो सेक्सुअल रिप्रोडक्सन जुन हुन्छ नि त्यसमा सेक्स अर्गान हेरेर यो मसरुम भनेको त यसको माइसिस के अरे बेसिडियोमाइसिटिस छ बेसिडियोमाइसिस मैले के भनेको थिएँ सेक्स अर्ग्यान्स एब्सेन्ट हुन्छ ड्युटेरोमाइसिसमा सेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हुन्छ बेसिडियोमाइसिसमा सेक्स अर्ग्यान्स एब्सेन्ट हुन्छ यसमा कुनै पनि सेक्स अर्ग्यान तिमीले देख्दैनौ
के देख्दैनौ सेक्स अगाडि देख्दैनौ यसको जुन सेन्ट्रल रिजन अफ गिल छ तिमीलाई एउटा क्वेशन सोध्न सक्छ सेन्ट्रल रिजन अफ गिल इज कल्ड ट्रमा के भन्न सक्छ रे ट्रमा भन्न सक्छ बुझ्यौ ल अनि त्यो ट्रमाको साइड साइडमा के छ एउटा छ सब हाइमेनियम छ अर्को छ हाइमेनियम छ यो यो पार्टलाई के भनिन्छ यो पार्टलाई भनिन्छ सब हाइमेनियम यो पार्टलाई के भनिन्छ हाइमेनियम भनिन्छ बुझ्यौ र सब हाइमेनियम र हाइमेनियम भनेर देखिरहेछौ अब यसमा फर्टाइल कुन हुन्छ र इन अनि स्टेराइल कुन हुन्छ एक्चुअल कुरा हेर बिचको पार्टलाई ट्रमा भनिन्छ त्यसोभन्दा पछाडि साइडको लागि हाइमेनियम सब हाइमेनियम अनि त्योभन्दा साइडको लागि के भन्छ हाइमेनियम भनिन्छ बुझ्यौ ल आउटर मोस्ट लेयर अफ गिललाई के भनिन्छ हाइमेनियम यो हाइमेनियम चाहिँ फर्टाइल हुन्छ यो पनि क्वेसन सोध्न सक्छ ठिक छ यो भनेको कस्तो हुन्छ फर्टाइल हुन्छ तिमीलाई सोध्छ कि गिलको सेन्ट्रल पार्टलाई के भनिन्छ ट्रमा आउटर मोस्ट पार्टलाई के भनिन्छ त्यसलाई आउटर मोस्ट लेयरलाई भन्छ हाइमेनियम जुन चाहिँ के हुन्छ फर्टाइल हुन्छ बुझ्यौ बुझ्यौ कि नै ल अब अब कुराहरू जान्नु पर्दैन गिल्सहरू भनेको यसमा तिमीहरूमा हुँदैन त्यस्तो ल अब भनेको तिमीलाई के भन्छ एउटा पोइजनस र नन पोइजनस भन्ने फङ्गाईहरूको बारेमा अलिअलि पढ्नुपर्छ पोइजनस नन पोइजनस फङ्गाईहरूको बारेमा पढ्नुपर्छ पोइजनस फङ्गाई भनेको कस्तो हुन्छ पोइजनस फङ्गाई भनेको कस्तो हुन्छ पोइजनस भनेको पोइजनस हुन्छ नन पोइजनस नन पोइजनस